फाइनल आजको चाहिँ यो भिडियोमा तपाईहरुलाई लिस्ट कमन मल्टिपल एलसीएम कसरी निकालिन्छ त्यो निकालेर चाहिँ सिकाउँछु, ठीक छ। और लोएस्ट कमन मल्टिपल लिस्ट कमन मल्टिपल एंड लोएस्ट कमन मल्टिपल भनेको सेम नेम हो एंड यो लिस्ट कमन मल्टिपल को सर्ट फर्म में एलसीएम लेखे गरिन्छ, डिनोट गरिन्छ, ठीक छ। अब चाहिँ यहाँ हेरिराख्नु भएको छ, सर्ट ट्रिक सिकाउँछु चाहिँ कि कसरी चाहिँ दुईटा नम्बर को चाहिँ एलसीएम फाइन्ड आउट गरिन्छ चाहिँ। 1 नम्बरमा हेरिराख्नु भएको छ, द एलसीएम of 2 and 4 is 2 and 4 को एलसीएम कति हुन्छ? 2 and 4 को एलसीएम कति हुन्छ? 4 हुन्छ। कति हुन्छ? 4। The LCM of 2 and 4 is 4। सेकेंड नंबर the LCM of 4 and 8 is 8। यो 4 and 8 को एलसीएम कति हुन्छ? 8 हुन्छ। 3 नंबरमा the LCM of 8 and 16 is कति हुन्छ? 16। 4 नंबरमा the LCM of 16 and 32 is 32। 5 नंबरमा the LCM of 32 and 64 is कति हुन्छ? 64। The LCM of 64 and 128 is 128। बुझिराख्नु भएको छ। 2 and 4 को एलसीएम 4 हुन्छ, 4 and 8 को एलसीएम 8 हुन्छ, 8 and 16 को एलसीएम 16 हुन्छ, 16 and 32 को एलसीएम 32 हुन्छ, 32 and 64 को एलसीएम कति हुन्छ? 64 हुन्छ, 64 and 128 को एलसीएम कति हुन्छ? 128 हुन्छ चाहिँ। अब यसमा कसरी निकाल्ने त्यो म निकालेर सिकाउँछु, सर्ट ट्रिक निकाल्छु। अब हेरिराख्नु भएको छ, 2 and 4 को एलसीएम फाइन्ड गर्नु छ। त लास्टमा कुन नम्बर छ? 4। त 4 एलसीएम भइसक्यो। 2 and 4 को एलसीएम 4 भयो। अब 4 and 8 को एलसीएम फाइन्ड गर्नु छ। त 4 and 8 को लास्ट नम्बर भनेको कुन हो? यो 4 and 8 मा लास्ट नम्बर भनेको 8 हो, त यो 8 भइहाल्यो, ठीक छ। 8 and 16 मा लास्ट नम्बर कुन हो? 16, त्यो 16 एलसीएम भइहाल्यो। 8 and 16 को एलसीएम 16 भइहाल्यो। त्यस्तै यो 16 and 32 को चाहिँ लास्ट नम्बर भनेको यो दुवैमा लास्ट नम्बर कुन छ? यो 32 छ हैन। त यो 32 लाई यो 16 and 32 को एलसीएम भइसक्यो। सेम त्यस्तै 32 and 64 को एलसीएम कति हुन्छ? 64। लास्ट नम्बर कति छ? 64, त 64 एलसीएम भइहाल्यो। The LCM of 64 and 128 is कति हुन्छ? 128 हुन्छ। लास्ट नम्बर 128, यो कति भयो? 128। अब यसको एलसीएम कसरी हामी बुझिरहेछौं कि 2 and 4 को एलसीएम 4 हुन्छ, 4 and 8 को 8 हुन्छ, 8 and 16 को 16 हुन्छ, 16 and 32 को 32 हुन्छ, 32 and 64 को एलसीएम 64 हुन्छ, 64 and 128 को एलसीएम 128 हुन्छ। त्यो म तपाईहरुलाई निकालेर सिकाइरहेछु, ठीक छ। अब यसको एलसीएम निकाल्नु छ, ठीक छ। 4 and यो 2 and 4 को एलसीएम 2 and 4 को एलसीएम तर हेर्नुहुन्छ यो 2 and 4 भनेको कुन नम्बर हो? इभेन नम्बर हो। त इभेन नम्बरले डिवाइड गर्नु होला। त इभेन नम्बर फर्स्ट को इभेन नम्बर 2, त 2 ले डिवाइड गर्नु। 2 1 जा 2, त्यसपछि कमा 2 2 जा 4। त यो 2 and 4 को एलसीएम कति हुन्छ? 2 multiply 1 multiply 2 is equal to 2 multiply 1 multiply 2, त 2 1 जा 2 अनि 2 2 जा 4। त एलसीएम कति आएको छ? 4 आएको छ। सेम त्यस्तै 4 and 8 को एलसीएम निकाल्नु। 4 and 8 को एलसीएम त यसमा चाहिँ हैन यो दुवै भनेको इभेन नम्बर हो, त इभेन नम्बरले डिवाइड गर्नु होला। सुरुको इभेन नम्बर 2 हो, त 2 ले लगाउनु होला। 2 2 जा 4 कमा 2 4 जा 8। अब यो दुवै नम्बरमा 2 ले पनि फेरि डिवाइड लागिहाल्छ, त 2 ले लगाउनु होला। 2 1 जा 2 कमा 2 2 जा 4। अब भइसक्यो चाहिँ। अब यो 4 and 8 को एलसीएम हुन्छ 2 multiply 2 multiply 1 multiply 2, 2 multiply 2 multiply 1 multiply 2, त 2 2 जा 4, 4 1 जा 4, अब 4 2 जा कति हुन्छ? 8। बुझिसक्नु चाहिँ यहाँ 8 आएको छ। अब त्यसपछि यो 8 and 16 को एलसीएम निकाल्नु। 8 and 16 8
एन्ड कतिको 16 को। तो यो दुवै इभन नम्बर हो, तो सुरुको इभन नम्बर 2 हो, तो 2 ले लगाउनु होला। तो यो 2 4 जा 8 कमा 2 8 जा 16 फेरि 2 ले लगाउनु होला किनभने दुवै भनेको इभन नम्बर हो। तो 2 लगाउनु 2 2 जा 4 2 4 जा 8 फेरि 2 ले लगाउनु होला किनभने दुवै भनेको इभन नम्बर हो। 2 1 जा 2 कमा 2 2 जा 4 भइसक्यो। अब 2 ले नलगाउनु होला किनभने 2 ले त यसमा लाग्छ तर यसमा लाग्दैन, त्यही भएर दुवैमा यदि लाग्छ डिभाइड त लगाउनु होला, दुवैमा लागेन भने नलगाउनु। ठीक छ। अब यसमा चाहिँ हैन 8 and 16 का सेम कति हुन्छ 2 multiply 2 multiply 2 multiply 1 multiply 2 2 multiply 2 multiply 2 multiply 1 multiply 2 तो 2 2 जा 4 4 2 जा 8 8 1 जा 8 8 2 जा 16 तो कति आएको छ एलसीएम फेरि राख्नु छ 60। अब त्यसपछि कतिको निकाल्नु होला 32 and 64 को 32 and 64 को 32 and 64 का एलसीएम निकाल्नु होला। अब यो दुवै कुन नम्बर हो इभन नम्बर हो, त इभन नम्बरले डिभाइड लगाउनु होला। सुरुको इभन नम्बर 2 हो त 2 ले लगाउनु होला। 16 2 जा 32 16 2 जा 32 कमा अब यसमा लगाउनु 2 3 जा 6 और 2 2 जा 4 32 2 जा 64 फेरि यो चाहिँ कतिले डिभाइड लाग्छ 2 ले किनभने यो दुवै कुन नम्बर हो इभन नम्बर हो चाहिँ त 2 लगाउनु 2 8 जा 16 कमा त्यसपछि 16 2 जा 32 16 2 जा 32 फेरि यो दुवै कुन नम्बर हो इभन नम्बर हो त सुरुको इभन नम्बर 2 और 2 ले लगाउनु होला। 2 4 जा 8 कमा 2 8 जा 16 फेरि यो दुवै इभन नम्बर हो त सुरुको इभन नम्बर 2 हो त 2 ले लगाउनु होला। 2 2 जा 4 2 2 जा 4 2 4 जा 8 फेरि 2 ले लाग्छ 2 1 जा 2 कमा 2 2 जा 4 अब नलगाउनु होला किनभने अब 2 ले एउटा यसमा लाग्छ तर यसमा लाग्दैन त्यही भएर नलगाउनु होला। लगाए पनि केही फरक पर्दैन, यसले लगाइदिनु भयो भने 2 अब 2 मा 1 ले डिभाइड गर्नु 1 नै हुन्छ, यसमा लाग्दैन भने 1 नै हुन्छ, यसमा लाग्दैन भने 1 यहाँ लगाउनु हुन्छ भने 2 1 जा 2 भइसक्यो। तर यो नगर्नु होला फेरि यतिसम्म राम्रो हुन्छ। ठीक छ, यतिसम्म भइसक्यो। अब यो 32 and 64 का एलसीएम कति भयो 2 multiply 2 multiply 1 2 3 4 5 6 2 multiply 2 multiply 2 multiply 2 multiply 2 multiply 2 1 2 3 4 5 6 multiply 1 यहाँ हुन्छ नि त 2 2 जा 4 2 2 जा 4 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 और 16 2 जा 32 32 2 जा 64 64 1 जा 64 यहाँ कति आएको छ आन्सर 64 आएको छ। त्यसपछि द एलसीएम अफ 64 एन्ड 128 को एलसीएम निकाल्नु। त्यसपछि हेर्नु 64 एन्ड त्यसपछि 128 को निकाल्नुस् 2 ले लगाउनु किनभने दुवै भनेको इभन नम्बर हो त सुरुको इभन नम्बर 2 हो त 2 ले लगाउनु होला। 3 2 जा 6 2 2 जा 4 दैट मीन्स 32 2 जा 64 त्यसपछि यसमा लगाउनु होला 128 मा बीचमा कमा लेख्दै जानु होला हैन। त्यसपछि 2 6 जा 12 2 4 जा 8 यो 2 6 जा 12 2 4 जा 8 अब दुवै इभन नम्बर हो त सुरुको इभन नम्बर 2 हो त 2 ले लगाउनु होला। यो 16 2 जा 32 16 2 जा 32 कमा त्यसपछि यसमा लगाउनु होला 2 ले कति हुन्छ 3 2 जा 6 2 2 जा 4 दैट मीन्स 32 2 जा 64 त्यसपछि फेरि 2 ले लगाउनु होला किनभने दुवै भनेको इभन नम्बर त सुरुको इभन नम्बर कति हो 2 हो त 2 ले लगाउनु होला। 8 2 जा 16 कमा 16 2 जा कति हुन्छ 32 8 2 जा 16 16 2 जा 32 फेरि 2 ले लगाउनु होला किनभने दुवै इभन नम्बर हो त सुरुको इभन नम्बर 2 हो त 2 ले लगाउनु होला। 2 4 जा 8 अनि यो कति हुन्छ 8 2 जा 16 फेरि 2 ले लगाउनु होला 2 2 जा 4 कमा यो कति हुन्छ 4 2 जा 8 फेरि 2 ले लगाउनु 2 1 जा 2 अनि कमा 2 2 जा 4 भइसक्यो चाहिँ। अब यो 64 एन्ड 128 को एलसीएम कति हुन्छ 2 multiply 2 multiply 2 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 multiply 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 16 2 जा 32 32 2 जा 64 64 2 जा 128 त कति आएको छ 128 यो आन्सर तपाईहरुको आइसक्यो चाहिँ। अब म तपाईहरुलाई हैन दुईटा यो त भइसक्यो चाहिँ इभन दुईटा इभन नम्बरको हैन
एलसीएम कसरी निकाल्ने त्यो भइसक्यो। अब दुईटा वा दुईटा भन्दा बढी चाहिँ प्राइम नम्बरको एलसीएम कसरी निकालिन्छ त्यो तपाईहरुले निकालेर म सिकाउँछु चाहिँ हैन। यसमा चाहिँ अब यो हेर्नुस्, अब चाहिँ एलसीएम अफ प्राइम नंबर एलसीएम अफ प्राइम नंबर को एलसीएम कसरी फाइन्ड आउट गर्नु छ? हाउ टु फाइन्ड एलसीएम अफ प्राइम नंबर, हाउ टु फाइन्ड एलसीएम अफ प्राइम नंबर को एलसीएम कसरी फाइन्ड आउट गरिन्छ हैन? दुई वा दुई भन्दा बढी प्राइम नंबर को एलसीएम कसरी फाइन्ड आउट गरिन्छ? दुईटा वा दुईटा भन्दा बढी प्राइम नंबर को एलसीएम कसरी फाइन्ड आउट गरिन्छ त्यो चाहिँ निकालेर तपाईहरुले सिकाइदिन्छु। जस्तै 1 नम्बरमा हेरिराख्नु भएको छ। 1 नम्बरमा द एलसीएम अफ यो 2 and 3 इज, त्यसपछि 2 नम्बरमा द एलसीएम अफ 3 and 5 इज। अब द एलसीएम अफ 2 and 3 यो व्हाट इज दिस प्राइम नंबर, यो 2 and 3 कुन नंबर हो? प्राइम नंबर। 2 and 3 यो कुन नंबर हो? प्राइम नंबर हो। त यो दुवै प्राइम नंबरको एलसीएम निकाल्नु छ भने दुवै प्राइम नंबरमा मल्टिप्लाई गर्नु होला। यदि जुनसुकै दुईटा वा दुईटा भन्दा बढी प्राइम नंबरको एलसीएम निकाल्नु छ भने त्यो प्राइम नंबरमा के गर्नु होला? मल्टिप्लाई गर्नु होला। 2 and 3 को एलसीएम कति हुन्छ? 6। 2 3 जा 6 बुझिसक्नुभयो? द एलसीएम अफ 2 and 3 इज कति भयो? 6। यो दुवै प्राइम नंबरमा के गर्नु होला? मल्टिप्लाई गरेर एलसीएम फाइन्ड आउट गर्नु होला। त 2 3 जा कति भयो? 6। सेम त्यस्तै द एलसीएम अफ 3 and 5 इज। 3 and 5 को एलसीएम कसरी निकाल्ने? यो व्हाट इज दिस प्राइम नंबर, यो दुवै प्राइम नंबर को अहिले एलसीएम निकाल्नु छ भने दुवै प्राइम नंबरमा के गर्नु होला? मल्टिप्लाई गर्नु होला। त कति 3 × 5 कति भयो? यो चाहिँ 50। 3 × 5 इक्वल कति हुन्छ? 50। यो कति भयो? 50। त्यसपछि 3 नम्बरमा द एलसीएम अफ 5 and 7 इज कति हुन्छ? 5। यो 5 and 7 को एलसीएम निकाल्नको लागि के गर्नु होला? मल्टिप्लाई गर्नु होला। 5 × 7 कति भयो? 35। त्यो 35 भइसक्यो। ठीक छ। त्यसपछि 4 नम्बरमा द एलसीएम अफ 7 and 11 इज। 7 and 11 को एलसीएम कति हुन्छ? 2 × 7 × 11 त कति हुन्छ? यो 77। सेम त्यस्तै 5 नम्बरमा द एलसीएम अफ 2, 3 and 5 इज। अब 2 3 5 को एलसीएम कति हुन्छ? 2 3 5 को एलसीएम व्हाट इज दिस प्राइम नंबर, यो तीनटै नम्बर भनेको प्राइम नंबर हो। त प्राइम नंबर हो भने प्राइम नंबर को एलसीएम कसरी निकाल्ने? तीनटै प्राइम नंबरमा के गरिन्छ? मल्टिप्लाई गरिन्छ। त कति हुन्छ? 2 × 3 × 5 त कति हुन्छ? 2 3 जा 6, 6 5 जा कति हो? 30। यो कति आयो? यसको चाहिँ एलसीएम कति आयो? 30 आयो। 2 3 and 5 को एलसीएम कति आयो? 30 आयो। सेम त्यस्तै 6 नम्बरमा द एलसीएम अफ 2, 3, 5 and 7 इज। अब 2 3 5 7 को एलसीएम कति हुन्छ? 2 3 5 7 को एलसीएम कति हुन्छ? यो 4 वटै प्राइम नम्बरमा के गर्नु होला? मल्टिप्लाई गर्नु होला। त कति हुन्छ चाहिँ हैन? मल्टिप्लाई गर्नु होला। 2 × 3 × 5 × 7 2 × 3 × 5 × 7 यो व्हाट इज दिस प्राइम नंबर, यो कतिवटा प्राइम नंबर छ? 4 वटा। यो 4 वटा प्राइम नंबर को एलसीएम निकाल्ने तरिका भनेको यो 4 वटा चाहिँ प्राइम नंबरमा के गर्नु होला? मल्टिप्लाई गर्नु होला चाहिँ। त कति हुन्छ? 2 3 जा 6, 6 5 जा 30 अनि 7 जा कति हुन्छ? 210। कति भयो? 210। 37 जा कति हुन्छ? 210। बुझिसक्नु चाहिँ यसरी के निकालिन्छ चाहिँ हैन? यो चाहिँ सिस्टमले, यो प्रोसेसले, यो मेथडले चाहिँ जुनसुकै 2 वा 2 भन्दा बढी चाहिँ प्राइम नम्बरको एलसीएम फाइन्ड आउट गरिन्छ चाहिँ हैन। यहाँ लेखेको छ हाउ टु फाइन्ड एलसीएम अफ प्राइम नम्बर। ठीक छ, बुझिसक्नु चाहिँ हैन? अब त्यसपछि आउनुस् अर्कोमा how to find LCM of even and odd number.
इभन एन्ड ओड नम्बर्स ठीक छ। अब इभन एन्ड ओड नम्बरको हैन एलसीएम कसरी फाइन्ड आउट गर्ने हाउ टु फाइन्ड एलसीएम अफ इभन एन्ड ओड नम्बर कसरी निकाल्ने हैन त्यो तपाईले वन नम्बरमा आउनुस् the LCM of 2 and 5 2 and 5 what is this even what is this odd number is to second number ma the LCM of 4 and 7 is 4 and 7 ठीक number ma the LCM of 4 and 9 इच इसको कसरी निकाल्ने त हेरिराख्नु पर्छ 2 and 5 को एलसीएम कसरी निकाल्ने त 2 and 5 को एलसीएम कति हुन्छ 10 2 multiply 5 is equal to 10 कति भयो 10 ठीक छ द एलसीएम अफ 4 and 7 4 and 7 को एलसीएम कति हुन्छ 7 4 जा 28 ठीक छ द एलसीएम अफ 4 and 9 इज कति हुन्छ 9 4 जा 4 9 जा कति हुन्छ 36 यो कति भयो 36 भइसक्यो 4 नम्बरमा द एलसीएम अफ 6 and 11 इज अब 6 and 11 को चाहिँ एलसीएम कसरी फाइन्ड आउट गर्ने व्हाट इज दिस इभन व्हाट इज दिस ओड नम्बर इभन एन्ड ओड को एलसीएम निकाल्ने मेथड भनेको दुवैमा के गरिन्छ मल्टिप्लाई गरिन्छ तरिका भनेको यो इभन एन्ड ओड मा के गरिन्छ मल्टिप्लाई गर्दा एलसीएम फाइन्ड आउट गरिन्छ व्हाट इज इभन व्हाट इज ओड नम्बर यो इभन एन्ड ओड मा मल्टिप्लाई गरेर के गरिन्छ एलसीएम निकालिन्छ ठीक छ अब यो 6 एन्ड यो 11 को एलसीएम कति हुन्छ 6 मल्टिप्लाई 11 त कति हुन्छ यो 66 बुझिसक्नुमा चाहिँ हैन यो जुनसुकै चाहिँ हैन इभन ओड को हैन इभन एन्ड ओड नम्बर को एलसीएम निकाल्ने तरिका भनेको इभन एन्ड ओड मा मल्टिप्लाई गरेर एलसीएम फाइन्ड आउट गरिन्छ यहाँ सिकिसक्नु भयो हैन द एलसीएम अफ 2 and 5 is 10 the LCM of 4 and 7 is 28 the LCM of 4 and 9 is 36 the LCM of 6 and 11 is 66 हुन्छ किनभने यो दुवैमा मल्टिप्लाई गरिन्छ के गरिन्छ दुवैमा मल्टिप्लाई गरिन्छ दुवैमा के गरिन्छ मल्टिप्लाई गरेर के गरिन्छ हैन एलसीएम फाइन्ड आउट गरिन्छ बुझिसक्नुमा चाहिँ हैन अब म तपाईलाई अर्को सिकाउँछु how to find LCM of alphabet letter अब अल्फाबेट लेटर को एलसीएम कसरी फाइन्ड आउट गर्ने ठीक छ हाउ टु फाइन्ड एलसीएम अफ अल्फाबेट लेटर को एलसीएम कसरी फाइन्ड आउट गर्ने यो वन नम्बर हेर्नुस् the LCM of A and B is second one the LCM of B and A is third number the LCM of X and Y is fourth number the LCM of X and X is 5 number the LCM of Y and X is 6 number the LCM of Y and Y is 7 number the LCM of A and A is 8 number the LCM of B and B is यो अल्फाबेट लेटर को एलसीएम कसरी फाइन्ड आउट गर्ने हाउ टु फाइन्ड एलसीएम अफ अल्फाबेट लेटर द एलसीएम अफ ए एन्ड बी इज कति हुन्छ एबी ठीक छ एबी को एलसीएम भनेको एबी नै हुन्छ किनभने एलसीएम फाइन्ड आउट गर्ने फर्मुला भनेको सीएफ मल्टिप्लाई आरएफ यो
एलसीएम निकाल्ने यो फर्मुला हो। एलसीएम निकाल्ने फर्मुला CF into RF, कॉमन फैक्टर मल्टिप्लाई रेस्ट फैक्टर और रिमेनिङ फैक्टर, कॉमन फैक्टर एन्ड यो रेस्ट फैक्टरमा मल्टिप्लाई गरेर एलसीएम फाइन्ड आउट गरिन्छ। यसमा ए एन्ड बी मा कॉमन फैक्टर भनेको केही छैन भने 1, नथिङ, केही छैन भने 1, एन्ड आरएफ रेस्ट फैक्टर भनेको अब यसमा बाँकी चाहिँ फर्स्ट टर्ममा ए छ अनि यो सेकेन्ड टर्ममा बी, तो मल्टिप्लाई गर्नु चाहिँ कति हुन्छ 1 मल्टिप्लाई ए, त ए नै भयो, ए मल्टिप्लाई बी त ए बी भयो, ठीक छ। त यो एबी को एलसीएम कति हुन्छ एबी नै हुन्छ। सेम त्यस्तै द एलसीएम अफ बी एन्ड ए इज, यसको पनि कति हुन्छ एबी नै हुन्छ और बी हुन्छ, ठीक छ। एबी लेखे पनि हुन्छ और बी पनि लेखे हुन्छ। द एलसीएम अफ एक्स एन्ड वाई इज, एक्स वाई को एलसीएम एक्स वाई नै भयो, ठीक छ। यो चाहिँ CF into RF, CF नथिङ केही छैन भने 1 मल्टिप्लाई RF भनेको x एन्ड y, RF मीन्स रेस्ट फैक्टर, रिमेनिङ फैक्टर। द एलसीएम अफ x एन्ड x इज x नै हुन्छ, यो x को एलसीएम x नै हुन्छ, किन y होइन, यहाँ चाहिँ LCM इज इक्वल टु CF into RF। त यो फर्स्ट एन्ड सेकेन्ड एक्सप्रेसनमा टर्ममा कमन कॉमन छ x, फर्स्ट एन्ड सेकेन्ड मा कमन कति छ x छ, एन्ड रेस्ट फैक्टर भनेको केही छैन भने 1, त x मल्टिप्लाई 1 कति हुन्छ x नै हुन्छ, यो x भइसक्यो, ठीक छ। द एलसीएम अफ x एन्ड x इज x, द एलसीएम अफ y एन्ड x इज xy और yx, द एलसीएम अफ y एन्ड y इज कति हुन्छ y एन्ड y इज y, the LCM of A and A is A, the LCM of B and B is B, ठीक छ। बुझिसक्नुमा चाहिँ यसरी चाहिँ अल्फाबेट लेटरको एलसीएम फाइन्ड आउट गरिन्छ चाहिँ, बुझिसक्नुमा चाहिँ राम्रोसँग चाहिँ।